हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रीतम तामाङ। प्रीतम तामाङ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष अबेटमेन्ट टु सुसाइड अर्थात् आत्महत्याको लागि दुरुत्साहन गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ र नेपालमा के कस्तो कानुनी प्रावधानहरू रहेको छ त्यसको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। र आजको यस भिडियोमा म इन्डियाको अहिले हालसालै घटिरहेको केस एक्टर सुशान्त सिंह राजपूतको केसलाई पनि इक्जाम्पलको रूपमा लिएर इन्डियन लमा यसमा के कस्ता कानुनी प्रावधानहरूको व्यवस्था गरिएको छ त्यसको पनि सर्टमा चर्चा गर्न गइरहेको छु। र सुरु गरौँ फर्स्टमा इन्डियन लबाट। अहिलेको यो सुशान्त सिंह राजपूतको के एक्टर सुशान्त सिंह राजपूतको केसमा एफआइआर रजिस्टर पनि भइसक्यो अर्थात् फर्स्ट इन्फर्मेसन रिपोर्ट जारी दरखास्त दर्ता पनि भइसक्यो र अहिले केसको फर्दर इन्भेस्टिगेसनहरू चलिरहेछ। र इन्डियन लमा अबेटमेन्ट टु सुसाइडमा इन्डियन पिनल कोडको 306 सेक्सन 306 व्यवस्था गरिएको छ। सो व्यवस्था सेक्सन 306 अनुसार यदि कसैले अन्य व्यक्तिलाई आत्महत्याको लागि दुरुत्साहन गर्दछ भने सो दुरुत्साहन दिने व्यक्तिलाई 10 वर्षसम्म कैद र केही रकम जरिवाना हुने व्यवस्था गरिएको छ। तसर्थ पछि अदालतमा मुद्दा चल्दै गर्दाखेरि कसुर गरेको प्रमाणित भएको खण्डमा बढीमा 10 वर्षसम्म कैद हुनसक्छ र केही रकम जरिवाना हुने व्यवस्था गरिएको छ इन्डियन लमा। र कुरा गरौँ अब नेपाली लको, नेपाली कानुनको। हाम्रो नेपालमा पनि पत्रकार रवि लामिछानेको यही केस भएको थियो र यो केसमा के सजायको व्यवस्था गरिएको छ अब त्यसको कुरा गरौँ। विशेष गरी नेपालको सन्दर्भमा मुलुकी अपराध संहिता 2074 कानुनी प्रावधानहरू हेर्नुपर्ने हुन्छ यस सन्दर्भमा। सो मुलुकी अपराध संहिता अनुसार यदि कसैले अन्य व्यक्तिलाई आत्महत्याको लागि दुरुत्साहन दिन्छ भने सो दुरुत्साहन दिने व्यक्तिलाई बढीमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। र यो आत्महत्याको लागि दुरुत्साहनको केस भनेको एकदमै टेक्निकल कुराहरूसँग जोडेको हुन्छ। यसमा प्रमाणको कुरा गर्नुपर्दाखेरि पोस्टमार्टम रिपोर्ट र प्रहरीले गर्ने लास जाँच मुचुल्काको एकदमै मुख्य रोल हुन्छ यसमा। किनभने सो मुचुल्का र पोस्टमार्टम रिपोर्टमा मर्ने व्यक्तिको शरीरमा केही निलडामहरू छ कि छैन, पहिला अभियुक्तले कुनै ह्यारेसहरू गर्दै आएको छ कि छैन भन्ने कुरोहरू सो प्रमाणहरूबाट खुल्दछ। र अर्को कुरो भनेको मर्ने व्यक्तिको मेन्टल स्टेट के थियो त्यो पत्ता लगाउनु पर्ने हुन्छ, जुन एकदमै डिफिकल्ट कुरा छ। कि मृतकको मृत्यु दुरुत्साहनबाटै भएको हो भन्ने कुरो चाहिँ प्रमाणित गर्न सक्नुपर्छ अभियुक्तलाई अपराधी घोषणा गर्नको निम्ति। तसर्थ एकदमै टेक्निकल कुरा रहेको छ। हस् त आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।